स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानल केएस टेक्निकल मन्त्रमा नेपाली स्टक एक्सचेन्ज अनि आइपिओ र टेक्निकल एनालाइसिस सम्बन्धी ज्ञान दिनको लागि तपाईँहरूलाई प्रस्तुत हुने गर्दछु अठाइस अर्बको पैतिस कम्पनीको आइपिओ आउँदैछ आज यो भिडियोमा तपाईँहरूलाई यसको विषयमा चर्चा गर्नेछु तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ या भर्खरै तपाईँहरूले यो च्यानलमा प्रवेश गर्नुभएको छ भने यसमा तपाईँहरूले सब्सक्राइब गरी बेल आइकन बजाउनु भयो भने यस्तै अपडेटहरू फेरि तपाईँ सामुने हेर्न सुन्न सक्नुहुनेछ नयाँ नयाँ अपडेटहरू तपाईँहरूले यो च्यानलमा हेर्न पाउनुहुनेछ अब कुरा गरौँ टपिकतिर नै तपाईँले हेर्न सक्नुहुन्छ लामो समयदेखि आइपिओ आउन बन्द भइरहेको छ आइपिओहरू धेरै आउने क्रम निष्कासन जो हुन पर्ने थियो त्यो प्रक्रियाको गति भने लिन सकिरहेको छैन अब तपाईँहरूले जुन पहिला हामीले हेर्ने हो भने रमेश कुमार हमालको पालामा जति आइपिओहरू आइरहेको थियो अहिले रमेश कुमार हमाल बाहिरसँगै धेरै आइपिओहरू आउन अघि बढ्न सकेको छैन अब तपाईँले हाल हेर्नुहुन्छ भने जलविद्युत उत्पादन तथा प्रशोधन लगानी र अन्य समूहका गरेर करिब पैतिस कम्पनीको अठाइस अर्बको आइपिओ धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका छन् यसको तिनवटा भन्ने जुन कम्पनी रहेका छन् सिमेन्ट कम्पनीहरू जसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ छ सौर्य सिमेन्टको र मारुती सिमेन्ट र त्यस्तै गरी जगदम्बा सिमेन्टको आइपिओ आउन लागेको छ अब यसमा तपाईँहरूले हेर्नुहुन्छ भने यसमा तपाईँहरूले घोराई सिमेन्टको आइपिओ जसरी तपाईँले प्रिमियममा भर्नु भएको थियो सर्वोत्तमको तपाईँहरूले आइपिओ भएको थियो जुन आ, बुक बिल्डिङ मार्फत आइपिओ भएको थियो त्यस्तै गरेर अब यी तिन कम्पनीहरू जुन रहेका छन् पुरै सिमेन्ट भयो होइन त्यस्तै मारुति सिमेन्ट भयो जगदग्ना सिमेन्टले पनि प्रिमियममा आइपिओ आउने भनेर अब तयारी गरिरहेको छ है र तपाईँहरूले हेर्न सक्नुहुन्छ पछिल्लो समय हेर्ने हो भने अहिले धेरै आइपिओहरू जुन सिमेन्ट कम्पनीहरूको धेरै अहिले दोस्रो बजारमा आउन लागिरहेको छ र अघि यसको प्रोसेस पनि बढिरहेको छ अब तपाईँहरूले अब अहिले हेर्नुहुन्छ भने यो कम्पनीको आइपिओहरू निष्कासनको प्रक्रिया अगाडि बढाउनको निमित्त अहिले अध्यक्ष हुनुहुन्छ नवराज अधिकारीजीले अब यसको निर्देशन दिइसक्नु भएको छ र यो अब बोर्डले आइपिओलाई स्वीकृतिको काम गरिरहेको पनि तपाईँहरूलाई यसको अध्यक्षजीले बताउनु भएको छ र अब अब यो चाँडै नै यी कम्पनीहरूको आइपिओ तपाईँहरूले बजारमा हेर्न पाउनुहुन्छ र चाँडै नै यी कम्पनीहरूको आइपिओ भने प्रिमियम मूल्यमा आउने भएको छ अब यी त सिमेन्ट कम्पनीहरू प्रिमियम मूल्यमा आउँछन् त्यस्तै अरू कम्पनीहरू जुन अठाइस अर्बको कम्पनीहरू आउँदैछ अहिले होइन कम्पनीहरू जुन आउँदैछन् यी कम्पनीहरू हेर्ने हो भने पाइपलाइनमा रहेका थिए यिनीहरू पनि तपाईँहरूले हेर्नुहुन्छ भने अब चाँडै नै यसको पनि अप्रुभल भइसकेको छ र अब यसको आउने तयारी भएको छ यी कम्पनीहरू भने अब एकैचोटि आउने भएका छन् तपाईँहरूले पैसा भने रेडी गर्नुपर्ने हुन्छ किनभने धेरै कम्पनीहरू अहिले आउने तयारीमा रहेको हुनाले तपाईँहरूले यसको आइपिओ भर्नको लागि पैसा भने रेडी गर्नुपर्ने हुन्छ तर मिति भने सार्वजनिक गरिएको छैन अब सर्वप्रथम त स्थानीय बासिन्दालाई र अनि त्यसपछि वैदेशिक रोजगारीमा गएका नेपालीले यसमा आइपिओ भर्न पाउनुहुन्छ तब त्यसपछि सर्वसाधारणले आइपिओ भर्न पाउनु जुन नेपालमा रहेका नेपालीहरू हुनुहुन्छ जुन सर्वसाधारणले आवेदन दिनुहुन्छ तपाईँहरूले यसमा आवेदन दिन पाउनुहुन्छ अब पहिलो प्रथम त स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपालीहरूले यसमा आइपियू भन्नु पाउँछ नै यसको मिति पनि सार्वजनिक हुने भनेर भनिएको छ र अब तपाईँ चाँडै नै यसको आइपियू आउने भनिएको छ र दोस्रो बजारमा यस यसबाट पनि तपाईँले हेर्ने भने कारोबारमा आउनेछ अब कहिले आउँछ यो भने भनेमा तपाईँहरूलाई बेसी जानकारी अर्को भिडियोमा बनाएर लिएर आउनेछु होइन तपाईँहरूले त त्यसको लागि भने यो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ कहिले आउँछ मिति कहिले सार्वजनिक हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ र तपाईँहरूले अहिले भने यो कम्पनीको आइपिओ भने अप्रुभ हुन थालिसकेको छ र अब चाँडै नै बजारमा आउने भएको छ यसको लागि अब तपाईँहरूले आफ्नो पैसा भने विदेशमा रहेका नेपाली र स्थानीय बासिन्दाले रेडी गरेर राख्न सक्नुहुन्छ चा, अब चाँडै नै धेरै आइपिओहरू आउने भएका छन् विभिन्न जानकारीको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामने हेर्न सुन्न सक्नुहुन्छ हस् त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद